प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गणतन्त्र उल्ट्याउने सपना नदेख्न चेतावनी. आजको परिवर्तन साना दुःखले नआएको भन्दै यो व्यवस्थाको निम्ति हजारौंले रगत बगाएको उल्लेख. पराजित भइसकेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्ने संसारकै नियम भएको भन्दै अहिले नेपालमा पनि त्यही कोसिस भइरहेको भनाई. एक थरी मान्छेहरू लोकतन्त्र र संस्कारको कुरा गरिरहेको भन्दै उनीहरूको संस्कार सिकाउन खोज्नुको कुनै अर्थ नभएको र लुटको स्वर्ग गुमेको छटपटी उनीहरूमा हुन सक्ने भन्दै वर्तमान व्यवस्थाका विरुद्ध षड्यन्त्र गरिरहे हामी थप कठोर हुन बाध्य हुने चेतावनी. संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कमजोर बनाउन सरकारकै संलग्नता भएको नेकपा एमालेको आशंका. सत्ता गठबन्धनको स्वार्थका लागि राज्यका निकायहरूमा हस्तक्षेप गर्ने, तिनलाई कमजोर बनाउने र राज्यका निकायको विश्वसनीयता समाप्त पार्ने काम सरकारबाटै भइरहेको एमालेको आरोप. एमाले लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइरहेको अराजक क्रियाकलापहरूको निन्दा गर्दै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दृढ संकल्प रहेको उल्लेख. यसै गरी नेकपा एमालेद्वारा आगामी मङ्सिर 14 गतेदेखि पुष्पलाल मध्य पहाडी लोकमार्ग पदयात्रा संकल्प यात्राको विस्तृत कार्ययोजना पारित. कि जेल जाने कि मर्ने कसम खाएर आफू काठमाडौँ आएको मेडिकल व्यवसायी दुर्गा प्रसाईको भनाई. भक्तपुरमा पत्रकार सम्मेलन गरी आन्दोलन सफल नभएसम्म घर नफर्कने उल्लेख. ओलीको कम्युनिस्ट सिद्धान्त असफल भएको जिकिर. युवा सङ्घका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोजेको आरोप लगाउँदै महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकार कर्मी र राज्य प्रशासन मौन भएकोमा आपत्ति. मित्रवत व्यवहार गर्दा राम्रो हुने तर दुश्मनी गर्दा ठूलो मूल्य चुकाउने भन्दै ओली र बस्नेतलाई दिए चेतावनी. बल्खु र तिनकुनेमा बुधबार हुने प्रदर्शनको सुरक्षाका लागि उपत्यका प्रहरी कार्यालयद्वारा एकीकृत सुरक्षा योजना बनाएर लागू. बल्खुमा मेडिकल व्यवसाय दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले प्रदर्शन आयोजना गर्दा नेकपा एमाले निकट युवा सङ्घले काठमाडौँको तिनकुनेमा प्रदर्शन आयोजना गर्ने तयारी. प्रदर्शनको सुरक्षा व्यवस्थापनका लागि करिब 7,000 सुरक्षाकर्मी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरिएको उपत्यका प्रहरी कार्यालयका एक अधिकृतद्वारा जानकारी. प्रदर्शन स्थल र जुलुस आउने बाटोमा 1,788 सशस्त्र प्रहरी परिचालक हुनेछन् भने काठमाडौँमा 2,637 प्रहरी, ललितपुरमा 564 प्रहरी र भक्तपुरमा 404 प्रहरी परिचालन गरिने. ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 978 ट्राफिक प्रहरी परिचालित. प्रहरीले ड्रोनबाट पनि प्रदर्शन स्थलको सुरक्षा निगरानी गर्ने. युवा सङ्घलाई जोडेर सामाजिक सञ्जालमा फैलाइएका भिडियो तथा अडियो सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालको भनाई. बुधबार विज्ञप्ति जारी गर्दै जनसरोकार जनजीविका मुद्दाहरूमा सधैँ अग्रपङ्क्तिमा रहेर युवाहरूको आवाज बुलन्द पार्ने नेपाली युवाहरूको सर्वाधिक लोकप्रिय तथा नेतृत्वदायी सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाललाई बदनाम बनाउने उद्देश्यका साथ सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू फैलाएको उल्लेख. युवा सङ्घले मङ्सिर 7 गते आयोजना गरिएको युवा विद्यार्थीको कार्यक्रमलाई बिथोल्ने मनसाएका साथ केही अराजक घुसपैठी समूहले सङ्गठनको नाम बदनाम गराइरहेको आशंका. नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय समिति बैठकको उद्घाटन गर्दै वामपन्थी एकताको कुरा नगर्न अध्यक्ष केपी शर्मा ओलीको आग्रह. आफूले राजनीति सुरु गर्दाबाटै नेपालको वामपन्थी राजनीति विभाजित भएको भनाई. एकताको कुरा मिठो सुनिए पनि त्यसका लागि धेरै कुरा मिल्न जरुरी रहेको भन्दै एमालेको नीति सिद्धान्त विचार र नेतृत्वलाई स्वीकार गरिए मात्रै एकता सम्भव रहेको उल्लेख. काँचो राजनीति कर्याप्प कर्याप्प पारेर चपाएर बसेर केही नहुने भन्दै ओलीले उद्देश्य नछोडी गरिने राजनीतिले मात्र निकास दिनेमा जोड. बुधबार शेयर बजार परिसूचक नेप्सेमा 20 अङ्कको वृद्धि. अघिल्लो दिन दोहोरो अङ्कले घटेको नेप्से सूचक यस दिन 20.67 अङ्कले बढेर 1850.33 अङ्कमा उक्लियो. यस्तै आज क वर्णको सेन्सिटिभ इन्डेक्स समेत 2.15 अङ्कले बढ्दै 354.21 अङ्कमा उक्लिएको नेपाल स्टक एक्सचेन्जद्वारा जानकारी.